भाग्य नेपाल पुलिस क्लबले सातौँ संस्करणको एनफिए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फ विजय सुरुवात गरेको छ त्रिपुरेश्वरस्थित राखेपको कपट हलमा आइतबार भएको खेलमा न्युटन भलिबल एकाडेमीलाई तिन शून्यको सोझो सेटमा हराउँदै पुलिसले सुखद सुरुवात गरेको हो उपाधि दावेदार मानिएको पुलिसले न्युटनमाथि पच्चिस सोह्र पच्चिस सत्तर र पच्चिस सोह्रले हराएको थियो यस चितसँगै समूह सिको पुलिसले पहिलो खेलमा तिन अङ्क जोडेको छ न्युटनले भने हारबाट प्रतियोगिता सुरुवात गरेको छ त्यस्तै महिलातर्फको खेलमा नेपाल पुलिस क्लब विजयी भएको छ पुलिस क्लबले नयाँ बजार सामाजिक युवा क्लबलाई तिन शून्यको सोझो सेटमा पराजित गर्दै विजयी भएको हो खेलको पहिलो सेटमा पच्चिस दसले आफ्नो पक्षमा पारेको पुलिस क्लबले दोस्रो पच्चिस छले जित्यो त्यस्तै तेस्रो सेट पुलिस क्लबले पच्चिस आठले विजयी भयो भने यस चेतसँगै पुलिस प्रतियोगितामा तिन अङ्क जोडेको छ यसैगरी आइतबारले भएको महिलातर्फको अर्को खेलमा त्रिभुवन आर्मी क्लब कृष्ण माध्यमिक एकाडेमीलाई तिन शून्यको सोझो सेटमा पराजित गर्दै विजयी भएको छ आर्मीले कृष्ण माध्यमिक एकाडेमीमाथि पहिलो सेट पच्चिस तिनले पराजित गर्यो भने खेलको दोस्रो सेट पच्चिस पाँचले हरायो त्यस्तै आर्मी खेलको तेस्रो सेटमा पच्चिस दसमा आफ्नो पक्ष पार्दै आफ्नो टोलीको जित सुनिश्चित गर्यो च्याम्पियनसिपमा पुरुषतर्फ चौध र महिलातर्फ आठ टोलीको सहभागिता रहेको छ च्याम्पियनसिपको महिला पुरुष विजेताले नगद चार लाख पाउनेछन् त्यस्तै उपविजेताले दुई लाख र तेस्रो हुनेले एक लाख पाउनेछन् च्याम्पियनसिपको सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले जनही पच्चिस हजार पाउनेछन् तर्फ उत्कृष्ट हुने लेबेरो र स्पाइकर ब्लकर सभर सेटर र प्रशिक्षकले जनै दस हजार रुपियाँ पाउनेछन् त्यस्तै च्याम्पियनसिपबाट तर्फ शीर्ष आठ टोली र महिलातर्फ शीर्ष छ टोलीले सातौँ आरभिभीएनभीए क्लब लिगका लागि छनौट हुनेछन्